विश्व व्यवस्थालाई न्यायपूर्ण समतामूलक बनाउँदै सबै देशलाई स्वतन्त्रता स्वाधीनता र भौगोलिक अखण्डताको प्रत्याभूति गर्दै विश्वका सबै मानव समुदायले समृद्धि प्राप्त गरी गरिमायुक्त जीवनयापन गर्ने कार्य सम्पन्न गर्न असंलग्न आन्दोलनको महत्त्व हिजो जति थियो आज त्यतिकै रहेको छ र कतिपय सन्दर्भमा त्यो अझै बढेको छ भन्ने कुरामा सबै सहभागीहरूको मतैक्यता देखिन्थ्यो। शिखर सम्मेलनको समापन समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गरी विश्व व्यवस्थालाई न्यायोचित समावेशी र समतामूलक बनाउन असंलग्न राष्ट्रहरूको ठुलो योगदान रहेको उल्लेख गर्दै यसको सान्दर्भिकता अहिलेको विश्व परिवेशमा झनै बढेको बताउनु भयो। सो अवसरमा युगन्डाका राष्ट्रपतिले हाम्रा साझा समस्या समाधानमा एकजुट भएर काम गर्न आह्वान गर्नुभयो। आयोजक मुलुकका राष्ट्रपतिले 19 जनवरीका दिन सहभागी राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सम्मानमा आयोजना गर्नुभएको स्टेट ब्याङ्क्वेटमा सहभागी भयो। उक्त अवसरमा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग संक्षिप्त कुरा गर्ने अवसर पनि प्राप्त भयो। यसै भ्रमणको अवसरमा कम्पाला पुग्दाकै दिन नेपाली अवैतनिक वाणिज्य दूतको आयोजनामा त्यहाँ रहेका गैरआवासीय नेपालीहरूसँग छोटो भेटघाट तथा अन्तर्क्रियाको मौका मिल्यो। नेपालीहरूको लागि युगान्डा तथा अफ्रिका महादेशमा विद्यमान अवसर तथा चुनौतीका बारेमा छलफल भयो। सम्बोधनको क्रममा अवसरहरूको सदुपयोग र समस्या समाधानका लागि सरकारले पहल गर्ने विश्वास दिलाएका छौँ।